Hello, namaste, and yes, welcome back to another brand new episode of Hello Prime. With you guys, I am Smarika. As of Friday ko dinma Friday special hune गर्दछ Hello Prime मा. So yes, आजको दिन चाहिँ हामी गेस्टहरुलाई इन्भाइट गरेर उहाँसँग कुराकानी गरेर यहाँहरुसँग शेयर गर्ने गर्दछौं. So yes, आज पनि with me I have two very talented singers. So yes, as चाहिँ हामी physically कुराकानी गर्ने भन्दा पनि हामी as live मा चाहिँ हामी as सक पर इन्टरनेट को प्रयोग गरेर चाहिँ हामी भिडियो कल को मार्फतबाट चाहिँ कुराकानी गर्न गइरहेका छौं. To start up with the show, as I say, first ma with us we have a very talented singer, Pramod Nirvanji, on the show. Let's welcome him. Hello. Hello. नमस्कार. नमस्कार. हजुर आरामै हुनुहुन्छ? आरामै छु. हजुर हाल केमा व्यस्त हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? यहाँले अहिलेको यो सिनारियोमा यहाँको चाहिँ डे टु डे लाइफ कसरी बितिरहेको छ नि? अब अहिले खासै व्यस्त भन्दा पनि अब अहिले त अब यो अलि लकडाउनमा छु हैन. अब लकडाउन भने खास अब घरमै म अलिकति व्यस्त अब चाहिँ केमा छु भन्दाखेरि चाहिँ अब खासै त्यस्तो व्यस्त चाहिँ हैन. किनभने अब जति बेला लकडाउन खुल्ला भए बेला चाहिँ अलि सहज तरिकाले जुनै पनि हाम्रो कामहरु हुन्थ्यो भने अहिले चाहिँ अलिकति गाह्रै छ. तर पनि अब घरमा चाहिँ मैले अब अहिलेको काम चाहिँ के गर्न छु भन्दाखेरि जस्तो म्युजिक कम्पोजहरु अब म आफै एरेन्जर भएको कारणले गर्दा नि म्युजिक बनाउने लेख्ने कामहरु चाहिँ अब त्यो क्रिएटिभिटी चाहिँ भइराछ भन्नु पर्यो. यसरी नै समय बितिराछ. फेरि यहाँको कन्टेक्स्टमा कुरा गर्नु पर्यो भने यु आर very well known as someone जसको चाहिँ हुन्छ नि स्टार्ट नै यस्तो तरिकाले स्टार्ट भयो करियरको, which is tremendous and very marvelous. अनि जसले पनि कुरा गर्दाखेरि चाहिँ आई विश मेरो करियरको स्टार्टअप उहाँ जस्तै होस् जसको चाहिँ फर्स्ट सङ मात्र नभइकन सेकेन्ड सङ मात्र नभइकन थर्ड सङ सम्म उत्तिकै नै मान्छेहरूले फर्स्ट सङदेखि नै त्यही लगातार त्यही स्पिडमा मन पराइदिनु भएको छ. र यहाँको गीतहरूको बारेमा कुराकानी गर्नु पर्दाखेरि हैन, you've also been known as someone जसले चाहिँ एउटा ट्रेन्ड सेट गरिदिनु भएको छ, जसले कसको चाहिँ गीतमा चाहिँ एकदम राम्रो लिरिक्स चाहिन्छ. लिरिक्स चाहिँ गीतमा एकदमै इम्पोर्टेन्ट हुन्छ र एकदम वर्ड सेलेक्सन देखि लिएर या भनौं त्यो भावनाहरु जुन एउटा फिलिङ हुन्छ त्यसलाई राम्रोसँग एउटा पोर्ट्रे गर्दिने कुरामा चाहिँ यु अल्सो नोन एज अ ट्रेन्ड सेटर हैन. सो यहाँलाई चाहिँ आफ्नो करियरको स्टार्टिङको देखि लिएर कुराकानी गर्नु पर्यो भने यहाँले आफ्नो एक्सपिरियन्सेसहरु शेयर गर्दिनु पर्यो भने र अहिलेसम्म आउनु हुँदाखेरिको अहिलेको जुन सिनारियो छ त्यसको बारेमा यहाँलाई एकदम छोटो मिठो भनिदिनु पर्यो आफ्नो लाइफको एउटा जर्नीको बारेमा भन्यो भने चाहिँ यहाँले कसरी एक्सप्लेन गर्दिनुहुन्छ त? मैले अलि सानो सुनिरहेको छु एकदमै. यहाँको जुन स्टार्टिङ देखिनको अहिलेसम्मको जर्नी यहाँले एकदमै सर्ट एन्ड स्वीट तरिकाले एक्सप्लेन गर्दिनु पर्यो भने चाहिँ यहाँले प्रमोदजीले चाहिँ कसरी एक्सप्लेन गर्दिनुहुन्छ आफ्नो जर्नीलाई? अब यसमा चाहिँ यस्तो छ कस्तो भने अब जर्नीको बारेमा अलिकति कुरा गर्दाखेरि अब त्यति बेलाको जुन मेरो पहिलाको कुरा गर्दा चाहिँ अब मलाई सुरुमा चाहिँ अब स्टार्टिङमा चाहिँ खास संगीत चाहिँ मेरो अब धेरै नै मनपर्ने चिज थियो त्यो बेलादेखि नै हैन. तर अब संगीतमा मलाई अब सुरुमा अलिकति हेल्प गर्ने मद्दत गर्ने चाहिँ हाम्रो स्वर्गीय सुनिल बर्देवा दाइ, जसलाई नेपालमा प्राय कमै मान्छेले नचिन्ने भन्ने हुन्छ किनभने उहाँ एकदम वरिष्ठ संगीतकार अब एरेन्जर सबै हुनुहुन्छ उहाँ हैन. र मेरो गुरुबानी हुनुहुन्छ र उहाँबाट चाहिँ म अलिकति इन्स्पिरेसन भएर चाहिँ संगीतमा लागेको. र संगीतको मेरो अलिकति क्यारियरको अलिकति राम्रोसँग कुरा गर्दा चाहिँ अब संगीतलाई पहिला सुरुमा चाहिँ अब स्टार्टिङमा अब गर्नु भन्दा अगाडि चाहिँ पहिला सुरु चाहिँ अब मेन चाहिँ आफ्नो प्र्याक्टिसहरु पनि अत्यन्तै जरुरी हुन्छ. जस्तो अब मेरो तुलनामा पनि मैले पनि अब धेरै संगीतमा चाहिँ अब ब्यान्डहरु बनाएर प्र्याक्टिसहरु गर्ने क्रमलाई पनि बिस्तारै अगाडि चाहिँ बढाइरहेको थियो त्यो बेला हैन. र यो गर्ने क्रममा चाहिँ पछि हाम्रो सुनिल दाइको भनौं न प्रेरणाबाट चाहिँ प्रमोद तिमीले अब यस्तो यस्तो गीतहरु बनाउन थालेछौ, अब किन यो गीत एउटा रेकर्डिङ गर नि त भनेर भन्नुभयो. र मैले फर्स्ट रेकर्डिङ गरेको गीत चाहिँ सुनिल बर्देवा दाइले सुनाएको थिएँ, कस्तो मोडमा ल्याइ छोडिदियो भन्ने गीतलाई. र त्यो गीतलाई चाहिँ दाइको थ्रोबाट चाहिँ सल्लाहबाट चाहिँ त्यो गीतलाई चाहिँ मैले स्टार्टिङ गरेर चाहिँ मेरो करियरमा चाहिँ सबभन्दा अगाडिको मेरो फर्स्ट गीत चाहिँ रेकर्डिङ चाहिँ त्यो कस्तो मोडमा रहेको थियो. अनि पछि फेरि मैले सेकेन्ड गीत चाहिँ किन यसरी भन्नेलाई रेकर्डिङ गरेँ हैन. र यसरी अब संगीतको करियरको कुरा गर्दा चाहिँ अब गीतमा चाहिँ अब के हुन्छ भने अब सबभन्दा मेन कुरा चाहिने भनेको चाहिँ अब जस्तो कि
त्यसमा म्युजिक संयोजन त भइहाल्यो, सङ्गीत संयोजन भइहाल्यो होइन। त्यसमाथि अब लिरिक्स पनि राम्रो हुन परिहाल्यो र अनि त्यसपछि अर्को के त गायन त त्यतिकै राम्रो हुनै पर्छ होइन। र सबै कुरा मिलेर चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्यो। अब करियरको अलिकति धेरै व्याख्या गर्दा चाहिँ अब टाइम चाहिँ धेरै लाग्छ होइन। सानो स्विट सर्टमा भन्दा चाहिँ अब मेन चाहिँ सबैभन्दा चाहिँ सङ्गीतलाई भावना बुझेर त्यसको फिलिङमा डुबेर चाहिँ सबै कुरा मिलाएर चाहिँ स्ट्रङ बनाएर राम्रोसँग अगाडि बढायो भने चाहिँ अत्यन्त राम्रो हुन्छ र सबैले मन पराउने पनि हुन्छ। जसरी मैले पनि पहिला गरेको त्यो मेहनतहरूलाई अहिलेसम्म नि मन पराइदिनु भएको छ होइन। र अब म चाहिँ के भन्न चाहन्छु भने अब आउने पिँढीहरूलाई पनि के भन्छु भने सङ्गीत भनेको चाहिँ अब अलिकति आयु भएको गीतहरू चाहिँ गाउनु भन्न चाहन्छु। किनभने जति आयु भएको गयो मान्छेहरूले अहिलेसम्म नि बिर्सिँदैन त्यस्तो हुन्छ। तर अब अहिले चाहिँ ट्रेन्ड के छ भने मान्छेलाई एकदम हतार छ कि एकैछिनमा गाए ल हिट पो सक्यो भने त्यस्तो खाले गीत भन्दा अलिक लङ लास्टिङ हुने गीत गाउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र मेहनत गर्नु पर्यो त्यही नै हो जस्तो भन्दा। फेरि यो जुन कुरा यहाँले गर्नुभयो त्यसको एकदम ज्वलन्त उदाहरण यहाँ पनि हुनुहुन्छ। यहाँका गीतहरू जुन यहाँले गाउनु भएको गीतहरू छ त्यो अझै पनि सुन्दाखेरि अहिलेको जेनेरेसनलाई पनि अहिलेको यङ्स्टर्सहरूलाई पनि आफैलाई रिलेट गर्न सक्छन् त्यो गीत सुन्दाखेरि र अझै पनि गीतको चार्म उत्तिकै नै बरकरार छ। र यो हेर्दाखेरि चाहिँ यहाँलाई कस्तो महसुस हुन्छ? अब जस्तो इट्स बिन मोर देन अ डिकेड यहाँले यो इन्डस्ट्रीमा आफूलाई राम्रोसँग एस्टाब्लिस गराउनु भएको। यहाँले आफूलाई इनिसियल स्टेजदेखि नै एकदमै बलियो ग्रिप राख्नु भएको छ यहाँले यो साङ्गीतिक क्षेत्रमा। र अहिले आएर आफूले मोर देन अ डिकेड अगाडि गाएको गीत अहिलेको जेनेरेसन अहिलेको यङ्स्टर्सहरूले त्यही फिल्डमा गाइदिएको या सुनिराखेको देख्दाखेरि चाहिँ कतिको एक्साइटेड महसुस गर्नुहुन्छ कि होइन मैले अझै यस्तो गीतहरू अझै लामो समयसम्म मान्छेहरूले एकदमै लामो समयपछि सुन्दाखेरि नै यसरी नै रुचाउने गीतहरू मैले अझै निकाल्नु पर्ने छ भनेर यहाँले अलिकति प्रेसराइज महसुस गर्नुहुन्छ कि कहिलेकाहीँ यही कुरामा चाहिँ यहाँ बढी रमाउने गर्नुहुँदछ? मैले एकदमै तपाईँको अलिकति साउन्ड एकदमै निकै नै सानो सुनिरहेको छु तर पनि मैले अन्दाज गरेर चाहिँ याद गरिरहेको छु होइन। हजुर हजुर। फेरि एकचोटि अलिकति फेरि भनिदिनु मेरो गीत चाहिँ अरूले गाउँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई? अरूले गाउँछ भन्दा पनि जस्तो यहाँको जुन एकदम पुरानो गीतहरू छन् नि अब अहिले भन्दा अब यहाँले जुन आफ्नो करियरको स्टार्टिङमा गाउनु भएको मोर देन अ डिकेड ब्याकको गीतहरू चाहिँ अहिलेको यङ्स्टर्सहरूले पनि मन पराइदिनु भएको देख्दाखेरि चाहिँ कतिको एक्साइटेड महसुस गर्नुहुन्छ यहाँले? ओके ल थ्याङ्क यू सो मच। फेरि अहिले बल्ल सुनिहाल्दाखेरि हजुर अब यो चाहिँ के लाग्छ भने अब मलाई त खुसी नै लाग्छ किनभने अब मेरो गीतलाई चाहिँ यसरी माया गरिदिनु भएको छ होइन। अब त्यो भनेको चाहिँ एउटा आफूलाई पनि एउटा के लाग्छ भने त्यति बेला चाहिँ मैले राम्रो एउटा गीत कम्पोजिसन गाउन पनि राम्रै गाएछु भन्ने कुरा चाहिँ मलाई लाग्छ होइन। र यो कुराले चाहिँ मलाई के हुन्छ भने अझै पनि सङ्गीतलाई चाहिँ नछोडेर अझै अगाडि बढ्ने प्रेरणाहरू चाहिँ मिल्छ। र थ्याङ्क यू सो मच सबैलाई एकदमै धन्यवाद भन्न चाहन्छु किनभने हाम्रो गीतलाई अझै त्यो बेलाको गीतलाई पनि मन पराइदिनु भएको छ र नयाँ गीतलाई पनि अझै मैले गरि पनि रहेको छु र त्यसलाई पनि माया दिइरहनु भएको छ होइन। र यो चाहिँ एकदमै खुसीको कुरा हो किनभने हामी कलाकारलाई जति नै हाम्रो श्रोता दर्शकवृन्दले माया गर्नुहुन्छ त्यति नै हामी अगाडि बढ्दै जाने होइन। थ्याङ्क यू सो मच एकदमै खुसी लाग्छ यो कुराले चाहिँ यो त एकदमै राम्रो कुरा हो। यहाँले जस्तो मैले आज पनि धेरैजनाबाट यो फिडब्याकहरू सुनिरहेको थिएँ होइन यहाँको जुन एउटा युभ अलवेज बिन साइनिङ ब्राइट एज अ डायमन्ड जस्तो होइन एकदमै यहाँलाई जुन तरिकाले पर्सिभ गरिएको छ जुन तरिकाले हेरिएको छ दर्शक श्रोताहरूले जुन तरिकाले यहाँलाई चिन्दै आउनु भएको छ र जुन लेभलको यहाँको एक्सेप्टेन्स थियो नि र एकदमै यहाँ एकदमै साइन हुँदै पनि अहिले कतै अलिकति यहाँले आफ्नो पोटेन्सियल चाहिँ अझै पनि अनलिस नगर्नु भएको हो कि जुन स्पिडमा यहाँको गीत अझै श्रोताहरूले सुन्न रुचाइराख्नु भएको छ अहिले अलिक कमै भएको हो कि कहिले चाहिँ प्रमोदजीले फेरि विथ अ ब्याङ एकदमै राम्रो गीतहरूको कलेक्सनहरू लिएर आउनुहुन्छ भन्ने खालको पनि धेरैबाट सुन्नमा आइरहेको हुन्छ। सो यहाँको अब फ्युचर प्लान्सहरू के छन् त? अब यहाँले कस्तो गीतहरू लिएर आउने सोच्दै हुनुहुन्छ के गर्ने सोच्दै हुनुहुन्छ? जस यो साङ्गीतिक क्षेत्रको सेरोफेरोमै भएर भन्नु पर्यो भने चाहिँ अब कस्तो खालको गीतहरू या कस्तो प्रोजेक्ट्सहरू चाहिँ हामी यहाँबाट एक्सपेक्ट गर्न सक्छौँ त? अब अहिले यस्तो हो म चाहिँ मेरो फिल्ड भनेको चाहिँ मेरो पहिलादेखि नै मैले गाइरहेको चाहिँ पप सङ चाहिँ विशेष ध्यान दिन्छु होइन। अब जे सब गीत चाहिँ अब गाउन त मैले सबै किसिमको गीत पनि गाएको छु तर मेरो फिल्डमा चाहिँ अब मलाई आफैलाई गाउँदाखेरि र सम्पूर्ण मेरा दर्शकवृन्दले र अरूले पनि मलाई क्याटेगोराइज गर्दाखेरि चाहिँ अब जस तिमीले प्रमोद निर्माणले चाहिँ पप गीत गाएको चाहिँ राम्रो हुन्छ भनेर भन्छ अनि मलाई चाहिँ विशेष गरी अब पपै भए पनि अब मेलोडी त्यसमा राम्रो हुनु पर्यो शब्द सङ्गीत राम्रो हुनु पर्यो होइन।
र अब आउने दिनमा पनि अब यस्तै यस्तै गीतहरू जो सबैको मन मस्तिष्कमा मुटुमा छुने गीतहरू लिएर आउने प्रयासमा छु होइन। अब तर अब हाम्रो गीत सुन्नको लागि चाहिँ अब एकैचोटि ढ्याक्क सुन्यो फेरि राम्रो लाग्यो भनेर त्यस्तो हुँदैन, किनभने मेरो गीतलाई चाहिँ हामीले बनाएको गीतहरूलाई चाहिँ अलिकति सुन्न चाहिँ टाइम चाहिँ टेक योर टाइम भन्ने चाहिँ हुनु पर्यो कि, धैर्यता जस्तो सुनिरहनु पर्यो कि गीतलाई, अनि बल्ल मात्रै त्यो गीतलाई चाहिँ अलिकति बुझ्छ होइन। किनभने हाम्रोमा अब हामीले गाउने गीतहरूमा प्रायः जस्तो लिरिक्सलाई नै जजमेन्ट गरेको हुन्छ, मैले अघि नै कुरा गरेँ, अब शब्द सङ्गीतलाई सम्पूर्णलाई ध्यान दिएको हुन्छ होइन। अब जस आउने दिनमा पनि अब यस्तै अलिकति भनौँ न, अब सबैले मन पराउने गीतहरूलाई नै विशेष अब ध्यान दिएर अगाडि सबैलाई राम्रो होस् भन्ने खालि गीत नै निकाल्ने कोसिस र प्रयासमा अहिलेसम्म नै छौँ, किनभने अहिलेसम्म सङ्गीत फिल्डमै नै बसिरहेका छौँ होइन, र सङ्गीत बाहेक अरू जाने ठाउँ पनि कुनै पनि छैन होइन। त्यो कारणले गर्दा यस्तै अब प्लानहरू गर्दैछु। हजुर, यहाँले अघि कार्यक्रमको सुरुवाततिर पनि भन्दै हुनुहुन्थ्यो होइन, र मलाई पनि यसको बारेमा यहाँबाट अलिकति जान्न मन लागिरहेको थियो। जस्तो कि अघि पनि मैले भन्दै थिएँ कि यहाँलाई चाहिँ यस्तो सिङ्गरको रूपमा चिनिन्छ, यस्तो पर्सनालिटीको रूपमा चिनिन्छ जसको गीत भनेपछि त्यसमा भएका शब्द भावहरू एकदम गहिरा र एकदम मिनिङफुल हुन्छन् भन्ने खालको रूपमा यहाँलाई लिइन्छ। र यहाँले पनि अघि भन्नुभयो कि आजकलको गीतहरू एकदमै ट्रेन्डको बेसिसमा बजिरहेको हुन्छ। अब कुनै एउटा स्पेसिफिक खालको गीतहरू एकदम स्पेसिफिकै भएर भन्यो भने अलि अपबिट गीतहरू जुन सुनेर मान्छेलाई नाचिहालौँ जस्तो लाग्ने कन्सर्ट फोकस्ड गीतहरू या एकदमै ट्रेन्डी गीतहरू, एकदम ट्रेन्ड जुन चलिरहेको छ त्यही अनुसारको मात्र गीतहरू बढी बजारमा आइरहेका छन् होइन। र जस्तो यहाँले भन्नुभयो यहाँको गीतको जुन एउटा प्याटर्न छ त्यस्तो खालका गीतहरू अलिक कमै निस्किरहेका छन् भनेर पनि भन्नुभयो होइन। यो यस्तो सिचुएसन, यस्तो सिनारियो देख्दाखेरि चाहिँ हाम्रो साङ्गीतिक क्षेत्र कुन दिशातिर लागिरहेको छ र यसको भविष्य कस्तो देख्नुहुन्छ जस्तो लाग्छ यहाँलाई? सङ्गीत चाहिँ अब खास अब राम्रैमा त राम्रै भइरहेको छ होइन। सबैलाई यस्तो हुन्छ कि अब अहिले के भयो भने अब अलिकति सोसियल मिडियाहरू अलिकति अब फ्री छ भन्नेमा पनि जे पाए त्यही नै गर्नु हुँदैन। अब अहिले मान्छेले चाहिँ के हुन्छ भने सङ्गीतमा लागिरहेका छन्, अब फ्री प्लेटफर्म छ, अब जस्तो यो भनौँ सोसियल मिडियाहरू छ भनेर अब जे पाए त्यही गरेर नै आइरहेको छ कि। तर अब सङ्गीत चाहिँ खासै भन्यो भने अहिलेको ट्रेन्डमा चाहिँ अलिकति सङ्गीत चाहिँ बिग्रेको जस्तो लाग्छ मलाई, किनभने हाम्रो पालामा चाहिँ अब हतपति चाहिँ गीत गाइसकेपछि तपाईँलाई गायक हुनलाई एउटा एल्बम निकाल्न चाहिँ धेरै कठिन र के भन्नु नि मेहनत गर्नु पर्थ्यो, किनभने त्यति बेला चाहिँ हाम्रो गीतहरूलाई चाहिँ अरूले नै जस्टिफाई गरेर बल्ल होइन उनीहरूले हुन्छ भनेपछि मात्रै निकाल्ने चलन चल्थ्यो कि। त्यति बेला तपाईँलाई थाहा छ हामीभन्दा अझै अग्रजको त झन् टाइट थियो, जस्तो रेडियो नेपालमा तपाईँलाई भोकल पास गरेर मात्रै निकाल्न पाइन्थ्यो कि। तर अब अहिले त अब जसले पनि गीत गाएको छ अब यहाँ अब प्रविधिको विकास छ भन्दैमा अब जे पाए त्यही गरेर ट्युनिङ गरेर मिलाएर गरिरहेको हुन्छ। तर खास सङ्गीत चाहिँ त्यो पनि होइन कि, जस्तो अब तपाईँले रेकर्डिङ गरेर खालि युट्युबमा आएर खालि एउटा डिजिटलले बनाएको चिज मात्रै त्यसलाई मात्रै सङ्गीत भने लाइभ आएर गाउन पनि सक्नु पर्यो नि, त्यस्तै किनभने हामी भनेको त लाइभ पनि गाउन सक्छौँ र अगाडि होइन र के त मतलब रेकर्डिङमा चाहिँ राम्रै गाउन सक्छौँ, किनभने यो कुराहरू भनेको हाम्रो दर्शक श्रोतालाई पनि थाहा भएको कुरा हो। तर अहिलेको तुलनामा चाहिँ होला अब नाच्ने गीत निक्लेको छ त्यसलाई मैले नराम्रो भन्नु खोजेको, तर नाच्ने गीत पनि त एउटा हुन पर्यो नि त, सबैको मन मस्तिष्कमा छुने खाले गीत। कुनै गीतहरू छ मलाई पनि मेरो मनमुटुमा छोएको, मेरो परिवार पनि नाचिरहेका छन् त्यस्तो गीत नि छ। तर कति गीतहरू चाहिँ मान्छेले बिगारेर त्यतिकै हावामा एउटै नाच्ने गीत भनेर त्यसकै पछि लाएर नाचे भनेर हावा गीत निक्लिरहेको छ। तर यो ट्रेन्डलाई चाहिँ बिग्रेको ट्रेन्ड भन्नुपर्छ, किनभने सङ्गीत भनेको कपी भन्दा नि आफ्नो किसिमको पनि दिन सक्नु पर्यो नि होइन र। त्यही त अब मेजोरिटीकै कुरा गर्ने हो भने अहिले प्राय गीत अब 20वटा गीत रिलिज भयो भने त्यसमा अब 16-17वटा गीत त सकभर अपबिट नम्बर्सहरू अलिकति यस्तो कुनै यस्तो शब्दको प्रयोग गरेको जसले गर्दाखेरि चाहिँ अडियन्सहरू ग्र्याब भइहाल्ने या झट्ट एउटा सर्ट टर्म एउटा फ्युचरलाई चाहिँ एकदमै सर्ट टर्मतिर मात्र हेरेर एकदमै लङ टर्मतिर फोकस नगरिकन तुरुन्तै दर्शकवृन्दहरूको एउटा ध्यानाकर्षण मात्र गराउने खालका गीतहरू पनि बढी आइरहेका छन् होइन। सो यस यहाँलाई चाहिँ अब हुन्छ नि म चाहिँ मेरो साइडबाट चाहिँ आई वान कम अप विथ समथिङ लाइक दिस इन फ्युचर, यस्तो खालको चाहिँ मलाई मेरो चाहिँ एउटा यस्तो खालको ड्रिम प्रोजेक्ट छ या मलाई यस्तो गरेर आउन मन छ जुन चाहिँ अडियन्सहरूमा यस्तो इम्प्याक्ट गरोस् भन्ने खालको त्यस्तो कुनै यहाँको माइन्डमा ब्याक अफ योर हेड नियर फ्युचरमा अर सम टाइम भेरी सुन या कहिले लिएर आउन मन भएको कुनै त्यस्तो यहाँको मनमा भइरहेको कुनै ड्रिम प्रोजेक्ट चाहिँ यहाँ सेयर गरिदिन सक्नुहुन्छ अहिले? मैले अलिकति क्वेसन्स अलिक कन्फ्युज भयो जस्तो भयो, किनभने तपाईँले भन्नाले चाहिँ त्यस्तो खाले गीतहरू चाहिँ पछि म अलिकति ब्याक हुनको लागि चाहिँ केही प्रयास गरिरहनु भएको छ भन्ने जस्तो सोध्नु भएको
हजुर त्यही त यहाँको कुनै ड्रिम प्रोजेक्ट जुन चाहिँ यहाँलाई यस्तो खालको गीत चाहिँ मलाई लिएर आउन मन छ भन्ने खालको त्यस्तो कुनै गीत छ अलि सुनेन मैले राम्रोसँग स्वर अलिकति कनेक्सन एकदम काटिरहेछ किनभने नेटबाट भएको कारणले गर्दा एकदमै सानो सुनिरहेको छु कि That's really sad. अब चाहिँ we are almost running out of time. So जानुभन्दा अगाडि मलाई चाहिँ एकदमै धेरै मन लागेको चाहिँ यहाँले अब सिन्स हाम्रो अलिकति कम्युनिकेसनमा प्रब्लम भइरहेको छ यहाँलाई मनमा आइरहेको यहाँले सोच्नु भइरहेको कुनै एउटा यहाँको आफ्नो गीतहरू मध्ये कुनै एउटा गीत हामीलाई गुनगुनाएर सुनाइदिन सक्नुहुन्छ होला एकैछिन म एउटा गिटार लिएर आएर गाइदिइहाल्छु एकैछिन Sure. Sure. So yes, Pramod जीसँग हामी कुराकानी गरिरहेका छौं. Right now he's gone to get his guitar. So उहाँले आफ्नो गिटार लिएर आउनु भइसकेपछि चाहिँ हामी एकैछिन उहाँसँग उहाँको गीत पनि सुन्ने छौं. So yes, Pramod ji is back. Pramod ji, are you ready? हुन्छ ल म यो गीत सुनाउन चाहन्छु किन यसरी भन्ने गीत हजुर please all time everyone's favorite song त्यही त र यो गीत चाहिँ राख्न चाहन्छु र सबैजनालाई विशेष गरी सब स्टे सेफ भएर बस्नु भन्न चाहन्छु किनभने अहिलेको यो सिचुएसनमा चाहिँ जति घरमा बस्यो त्यति नै सुरक्षाको किनभने हामीले मापदण्डलाई अपनाएको जस्तो हुन्छ त्यो कारणले गर्दा र स्टे सेफ सबैलाई राम्रोसँग बस्नु भन्न चाहन्छु र अहिले भने किन यसरी भन्ने गीत गाउन चाहन्छु प्लिज go ahead चाहेको पाउन गाह्रो छ But I almost went speechless. Thank you so much हुन्छ नि all these years त्यो युट्युबमा रेकर्डेड सुनिराख्नु र यसरी लाइभ यहाँले गाएर सुन्न पाउँदाखेरि it feels such a privilege. Thank you so much for being here with us. अहिलेको यस्तो सिचुएसनमा जहाँ सबैजना एकदमै आत्तिराख्नु भएको छ र एकदमै मेन्टली फिजिकली लो फिल गरिराख्नु भएको बेलामा यहाँले गाइदिनु भएको गीत सुनेर पनि धेरैजनालाई चाहिँ टिल सम एक्सटेन्ड एउटा फ्रेशनेस एउटा रिलिफ पनि महसुस भएको छ होला सो आइ एम प्रिटी स्योर यहाँलाई पनि केही सेयर गर्न मन छ होला हाम्रो अडियन्सहरूसँग यहाँको लभड वान्स यहाँको फ्यामिली फ्रेन्ड्सहरूसँग केही सेयर गर्न मन छ होला प्लिज यहाँको मनमा भएको कुरा सेयर गरिदिनुहोस् न अब सबैजनालाई एकदमै राम्रोसँग बस्नु भन्न चाहन्छु अहिलेको स्थितिमा अघि नै मैले भनिहालेँ र विशेष गरेर अब नेपाली सङ्गीतलाई एकदम माया गरिदिनु होला अब मेरो अहिले च्यानल एउटा प्रमोद निर्वाण भनेर च्यानल एउटा युट्युबमा बनाएको छु त्यसलाई सब्स्क्राइब लाइक गरिदिनु होला हैन शेयर गरिदिनु होला र त्यही हो मेन कुरा चाहिँ हाम्रो गीत सङ्गीतलाई सुनिदिनु होला अब सबैले प्राय जस्तो के भन्छ नि फेरि निर्वाण एन्ड म्युजिक लिङ्क प्रमोद निर्वाण कता हरायो होला भन्ने कुराहरू प्रश्नहरू धेरै हुन्छ तर हराउनु भन्दा नि तपाईले खोज्न चाहिँ पर्यो बेला बेलामा किनभने हामी यही नै छौँ यही सङ्गीत एरामै छौँ र यही बसेर कामहरू गरिरहेका छौँ बनाउने गाउने र बनाउने काम पनि गरिरहेका छौँ र तपाईले खोजिदिनु होला माया गरिदिनु होला हैन त्यही नै भन्न चाहन्छु अनि प्राइम टेलिभिजनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईलाई पनि विशेष गरी एकदम ब्युटिफुल बहिनीसँग धेरै कुरा गर्न पायो खुसी लाग्यो तपाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि प्रज्वलजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु थ्यांक यू सो मच तपाईहरु सबैजना टिमलाई Thank you so much for your time. Stay safe, राम्रोसँग बस्नु होला. And we are really looking forward to your beautiful songs to come. All the best for your future as well. राम्रोसँग बस्नु होला. Hope to see you soon. Welcome back for that short commercial break. You guys are watching Hello Prime र Hello Prime मा as I had promised you guys earlier as I say हाम्रो कार्यक्रममा अर्को पनि एकजना एकदमै talented and yes dashing personality हुनुहुन्छ. So yes, someone who never sees a chance to not impress you जस्तो लाग्छ मलाई चाहिँ his personality in or out is just amazing as his vocal is. So yes, help me welcome none other than Yuvraj Chawla guy on the show. Welcome. Namaskar. नमस्कार आरामै हुनुहुन्छ यहाँ एकदमै आराम छु तपाईलाई कस्तो छ मलाई चाहिँ आजकल यो जता पनि मास्क लाएर हिँड्ने बानी भएर होला आज कार्यक्रममा मास्क नलाएर आउँदाखेरि चाहिँ जे कुरामा नि अलिअलि सिकसिक लाग्यो जस्तो अहिले त त्यस्तो हुने भइसकेछ के यहाँको कस्तो छ यहाँलाई कस्तो छ आजकल यहाँको डे टु डे लाइफ कस्तो गरी बितिरहेको छ कसरी बिताइराख्नु भएको छ यहाँको समय यहाँले
अहिले यतिखेर त अब लकडाउन पालना गरेर अब घरमै बसिराखेको छु। अहिले काठमाडौँ छु। योभन्दा अगाडि चाहिँ म चितवनमा थिएँ आफ्नो घरमा। हजुर हजुर। अब अहिले चाहिँ म काठमाडौँ नै छु। लकडाउन पालना गरेर बसिराखेको छु। अहिलेको नर्मल एउटा दिनको एउटा रुटिन यहाँले सेयर गर्नु पर्यो भने चाहिँ यहाँको बिहानदेखि बेलुकासम्मको रुटिन सेयर गर्नु पर्यो भने चाहिँ कस्तो छ त अहिले? अब बिहान नर्मल्ली हाम्रो अब सिङ्गर यो सङ्गीतमा लाग्ने मान्छेहरूको चाहिँ नर्मली भनौँ न बिहान उठ्ने बित्तिकै नुहाइधुवाइ गर्यो अनि त्यसपछि के अरे त्यसपछि पूजा गर्छु म चाहिँ। अनि रियाज गर्नपट्टि लाग्छु। 1-1.5 घन्टा त्यहाँ बित्छ। हजुर। त्यसपछि चाहिँ अरू अब समाचारहरू भनौँ कतिपय कुराहरू सोसल मिडियातिर अलिअलि व्यस्त हुन्छु। अनि यो जुन अहिलेको समय छ अब खासै भन्यो भने कम्पेरेटिभली हुन त घर बस्दैमा फ्री भइन्छ भन्ने त कहीँ पनि लेखेको छैन, बट स्टिल अब एउटा कन्सेप्ट छ नि जुन हाम्रो घरमा चाहिँ अलि फ्री नै भइन्छ यो समयमा चाहिँ अहिले घरमा समय चाहिँ हुन्छ भन्ने खालको बेला छ। यहाँले चाहिँ यो जुन आफ्नो समय छ खाली भएको समय यहाँले चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ हुन्छ नि साङ्गीतिक क्षेत्रसँग सम्बन्धित या सङ्गीतसँग सम्बन्धित कामहरूको लागि चाहिँ कसरी आफ्नो समय दिइराख्नु भएको छ या के गर्दै हुनुहुन्छ? योभन्दा अगाडि पनि म यो कम्पोजिसनहरू चाहिँ धेरै गरिराखेका थिएँ। अब यसपालि अझै बढी यो लकडाउनमा चाहिँ घरमै बसेको अवस्थामा चाहिँ कम्पोजिसन हरू चाहिँ अलिक बढी भइरहेछ। त्यही हो। अब घरमा नर्मली किताब पढ्ने, अब राम्रो पुरानो मुभीहरू अलिकति हिस्टोरिकल मुभीहरू हेर्न मन लाग्छ मलाई। ओके, अहिले हालै चाहिँ के हेर्दै हुनुहुन्छ यहाँले? कुन कुन मुभीहरू हेर्नुभयो यो लकडाउनमा चाहिँ? अब यहाँको लिस्टमा चाहिँ अपकमिङ हेर्छु भन्ने खालको मुभिजहरू चाहिँ के छ नि? अब नेपाली मुभीहरू 1-2वटा हेरेँ। हजुर। त्यसपछि एउटा चाहिँ मुभी यो बाहुबली भन्ने अझै धेरैचोटि हेरेँ, तर अझै हेर्न मन लागेर त्यो पनि हेरेँ। पुरानो नेपाली मुभीहरू पनि मैले निकै 4-5 वटा हेरिसकेँ यसपालि। यहाँले चाहिँ अब हुन्छ नि यो कार्यक्रम हेरेर बस्नु भएको हाम्रो भ्युवर्सहरूलाई चाहिँ ल यो चाहिँ एकदम नछुटाइकन हेर्नु होला या यो किताब चाहिँ नछुटाइकन पढ्नु होला भनेर यहाँले आफूले हेरिसक्नु भएपछि पढिसक्नु भएपछि यो दौरानमा महसुस गर्नुभएको र यो चाहिँ अरूहरूले पनि हेरिदिनु भयो हुन्थ्यो पढिदिनु भयो हुन्थ्यो भन्ने खालको फिल गर्नुभएको कुनै किताब या मुभी सजेस्ट गर्न सक्नुहुन्छ होला अहिले? अब मुभीहरू त अब आफ्नो टेस्ट हो हैन, तर मलाई चाहिँ अलिकति हिस्टोरिकल अनि कतिखेर अब फाइटिङ टाइपको पनि मनपर्छ, तर एउटा आर्ट मुभी पनि मनपर्छ मलाई हैन। अब आफ्नो इच्छा अनुसार हुन्छ नि, हेर्न सक्नुहुन्छ। तर किताबमा चाहिँ त्यो एउटा सोच भन्ने जुन हाम्रो गर्न सकेको किताब छ नि, त्यो चाहिँ अलिक त्यसलाई फेरि दोहोऱ्याएर पढेको छु मैले अहिले चाहिँ। सो के कुरा चाहिँ यहाँले दोहोऱ्याएर पढ्नु हुँदाखेरि चाहिँ पहिलोचोटि भन्दा पनि दोस्रोचोटि जब दोहोऱ्याएर यहाँले पढ्नुभयो त्यसबाट चाहिँ यहाँले एकदमै अविस्मरणीय के सिख पाउनुभयो या यहाँको के लर्निङ रह्यो नि? अब किताब पढ्दाखेरि त अब धेरै भनौँ न धेरै सोचहरू उत्पन्न हुन्छ। जस्तो एकचोटि एउटा किताब पढ्दाखेरि एउटा छुट्टै किसिमको सोच हुन्छ भने अब अर्कोचोटि फेरि दोहोऱ्याएर त्यो किताब पढ्दाखेरि चाहिँ अझ धेरै ज्ञान हासिल गर्न सक्छौँ हैन। अब यही भन्ने त हुँदैन,
तर पनि ज्ञान चाहिँ अलि बढ्छ भनौँ न। यहाँलाई मन परेको कुनै पार्ट या कुनै हुन्छ नि एउटा भनाइ या केही हुन्छ नि कुनै हरेक एउटा चिज हेर्दाखेरि जस्तो चलचित्र हेर्दाखेरि पनि एउटा फेभरेट पार्ट हुन्छ भने जस्तै यहाँलाई चाहिँ यो किताब पढ्नु हुँदाखेरि चाहिँ त्यसमा भनेको केही शब्द या केही कुरा जुन चाहिँ यहाँलाई एकदमै चित्त बुझेको खत लागेको त्यस्तो कुनै पनि यहाँले लाइक यही चाहिँ भन्दाखेरि हुन्छ होला भन्ने चाहिँ यहाँलाई झट्टै याद आएन हो? त्यो अब किताबको एउटा लाइन चाहिँ अब त्यति याद छैन तर पनि त्यसको भाव त्यही त त्यो खास किताब पढ्दाखेरि चाहिँ अब यही मिनिङ यही वर्ड चाहिँ भन्ने चाहिँ त्यति याद चाहिँ छैन अहिले होइन। तर पनि मैले चाहिँ त्यो सोच भन्ने किताब चाहिँ अहिले हेर्न लागेको छु अलिअलि होइन दोहोऱ्याएर। त्यसपछि चाहिँ मुभी नै हेरिरहेको छु। अलिक बढी जसो चाहिँ कम्पोजिसन नै व्यस्त छु। अब गीत कम्पोज नै गर्नमा व्यस्त छु। हजुर कस्तो खालको गीतहरु? हजुर अहिले यसपालि चाहिँ मैले लभ सङहरु अलिकति निकाल्ने कोसिस गरिराखेको छु। योभन्दा अगाडि आफ्नो चाहिँ अलिकति सेन्टिमेन्टल ट्र्याक आएको भएर अब चाहिँ अलिकति लभ सङ अनि अलिकति डान्सिङ सङ पनि गर्दैछु। त्यही हो खास कम्पोजिसनमा अलिक व्यस्त हुन्छु अनि त्यसपछि गीत सुन्छु। अब टाइम त खासै यो सबै कुरा गर्दाखेरि टाइम त गइ नै हाल्छ। त्यही त हो ट्रु भन्नको लागि त धेरै समय छ भने जस्तो हुन्छ तर एउटा दुईटा काम गर्दा गर्दै दिन बितेकै थाहा हुँदैन है। त्यही त अनि अब हजुर भन्नुस् न। भनौँ न अब मुभीहरु हेर्दाखेरि चाहिँ 2-3 घण्टा यसै पनि गइ नै हाल्छ। त्यही त हो। अनि त्यो दिन चाहिँ अब कम्पोजिसनमा अलि कमी आएको हुन्छ क्या। कम्पोज चाहिँ गर्न मलाई मन पर्छ गिटार बजाएर अलिकति आफूलाई फ्रेस पनि हुन्छ र आफ्नो एउटा मेडिटेसन पनि हो यो हैन। पक्कै पनि हजुर। त्यसले गर्दाखेरि आफ्नो मन पनि हल्का हुन्छ। युवराज जी त्यो हिसाबले म हजुर मलाई कस्तो अब आउट अफ ब्लू यहाँबाट पनि यहाँको गीतको एउटा केही लाइन गुनगुनाइदिनु हुन्छ कि भनेर रिक्वेस्ट गर्न मन लागिहाल्यो होइन। What better day than this भने जस्तो यो समयमा होइन हुन्छ नि। अब जस्तो यहाँहरूले यहाँको गीतहरू गाइदिनु हुँदाखेरि या यसरी गुनगुनाइदिनु हुँदाखेरि पनि इट्स सच थेराप्युटिक सेसन जस्तो लाग्छ क्या मलाई। अब जस्तो हुन्छ नि अब यहाँहरूले गीत गाइदिनु भएको हाम्रो भ्युवर्सहरूले सुन्नु हुँदाखेरि पनि उहाँहरूलाई पनि यो अहिलेको जुन अनगोइङ सिचुएसनबाट एकैछिनको लागि भए पनि एउटा स्केप जस्तो हुन्छ नि होइन युवराजजी? त्यो त एकदमै अहिले यो समयमा जरुरी पनि छ किनभने हामी आर्टिस्टहरूले सबै भन्यो न जति पनि प्यारो दर्शकहरू हुनुहुन्छ अहिले यो अलिकति पीरको एउटा चाहिँ भनौँ न जताततै यो कोरोनाको चाहिँ बिगबिगती र संसार भरलाई रुवाइसकेको यो कोरोनाले यो समयमा चाहिँ हामीले जसरी हुन्छ रमाइलोपट्टि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ र तत्पर छु। अलिकति गुनगुनाउन एकदमै तत्पर छु किनभने प्यारो दर्शकहरूलाई यो अलिकति मेरो गुनगुनाउन पाउँदाखेरि पनि मलाई एकदमै रमाइलो लाग्छ। त्यही त इट वुड बी लभली यदि यहाँले चाहिँ आफ्नो कुनै गीतको चाहिँ यहाँलाई मनपर्ने 1-2 लाइन या कुनै यहाँको गीत गुनगुनाइदिनु भयो भने चाहिँ इट वुड बी लभली। यो चाहिँ युवराजजी यो दर्शकहरूको नाममा यो आफ्नो मनको कुरा भन्ने कुरा भने जस्तो हो होइन। खासमा चाहिँ प्लिज यहाँलाई यहाँको मनमा झट्ट आएको कुनै एउटा गीत गाइदिनुहोस् न। अब रोमान्टिक गाउँ कि सेन्टिमेन्टल गाउँ भन्नुस् म। I don't know यो शायद अब ऑडियन्सको के डिमान्ड होला बट फर मी my all time favorite would be your sentimental songs हैन। म चाहिँ अब go to भन्ने बित्तिकै when it's your sentimental songs के यहाँको sentimental songs हरुको चाहिँ एउटा छुट्टै पहिचान एउटा छुट्टै एउटा प्लेस छ जस्तो लाग्छ मलाई चाहिँ। that's how I take it। हजुर थ्यांक यू। म त्यही सेन्टिमेन्टल नै गाउन चाहन्छु। प्लिज इट वुड बी लभली। मलाई प्लेब्याकमा एकदमै चिनाउने एउटा टर्निङ पोइन्ट नै म मान्छु नोभेम्बर रेन फिल्मबाट तिमीलाई के भनौ भन्ने गीत।
प्लिज त्यही सुनाउन चाहन्छु। हजुर हजुर यसको कम्पोजिसनमा चाहिँ ताराप्रकाश जीले गर्नु भएको कम्पोज, अनि लिरिक्स चाहिँ दिनेश राउत जीले लेख्नु भएको। पहिले अब आफ्नो स्रष्टाहरूको नाम त लिनै पर्यो, भेरी इम्पोर्टेन्ट पनि फेरि। तिमीलाई के भन्नु आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, बेथा मनको कसरी सुनाऊ म, सपना सबै टुटे नि, दैव पनि रोटे नि, भाग्यको यो लेखालाई कसैले मेट्न सक्छ र। Thank you. Thank you so much. It was lovely, lovely, and yes, I remember यो गीत आउँदाखेरि सायद कमै हुनुहुन्थ्यो होला जसलाई चाहिँ यो गीत मन नपरेको होस् हैन। सो थ्याङ्क यू सो मच युवराजजी, यति मिठो तरिकाले गुनगुनाइदिनु भयो, यहाँले गीत गाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब जानुभन्दा अगाडि यहाँलाई चाहिँ आफ्नो फ्यान फलोवर्सहरू, हाम्रो दर्शकवृन्दहरू, यहाँको क्लोज वन्स, यहाँको फ्यामिली फ्रेन्ड्सहरूको लागि केही छोटो मिठो सन्देश जुन प्रभाव गर्न चाहनुहुन्छ भने प्लिज सेयर गरिदिनुहोस् न। प्यारो दर्शक श्रोताहरूलाई एकदमै न्यानो नमस्कार, यो सन्ध्याकालीन नमस्कार। अहिले यतिखेर हामी सबै यो कोभिड को कारणले गर्दाखेरि एकदमै हामीलाई दुःख परेको छ र हामी यतिखेर चाहिँ सरकारले गरेको लकडाउन पालना गरेर हामी सबै घरमा छौँ नै, अझै पनि हामीले ध्यानपूर्वक धैर्य धारण गरेर अलिकति भनौँ न चाँडै निको हुने सम्भावना देखिराखेको छु मैले। हामीले चाहिँ यतिखेर हामी धैर्य धारण गरेर एकले अर्कालाई खुसी बाँड्नेपट्टि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ, किनभने यो टाइममा एकले अर्कालाई सपोर्ट एउटा चाहिँ फोनमा कतिपय, अब म अहिले अघि मैले एउटा कुरा जोड्न बिर्सेँ, फोनमा पनि एकअर्का साथीभाइहरूसँग कनेक्ट भएर दुःख सुख साट्ने बेला हो यो हैन। र एकदमै धैर्य धारण गरेर एकदम कतै बाहिर निक्लिनु पर्यो भने पनि एकजना मात्रै एकदमै सुरक्षित तरिकाले भनौँ न मास्क र सेनिटाइजर अपनाएर के अरे युज गरेर बाहिर निक्लिनु होला। यो त सबैलाई थाहा नै छ, तर पनि भनौँ न अलिकति भन्यो भने त्यो अवेरनेस अलिकति हुन्छ नि, त्यो हिसाबले मैले भनिराखेको छु। त्यही हो, अब एकदम सेफ रहनु होला। यो बेलामा हामी धैर्य धारणपूर्वक चाहिँ हामीले यो कोरोनालाई परास्त गर्नुपर्छ, यही भन्न चाहन्छु। थ्याङ्क यू सो मच सम्पूर्ण प्राइम टिभीलाई, प्राइम टिभी परिवारलाई र तपाईँलाई पनि। Thank you so much युवराजजी, thank you so much for being with us. र यस यहाँले भन्नुभएको जस्तै आई होप हाम्रो अडियन्सहरूले पनि सबैजनाले नियमको पालना गरिदिनुहोस् र हामी सबैजना मिलेर यो रोगको छिटोभन्दा छिटो निवारण गर्न सकौँ। Thank you so much for being with us. है त युवराजजी, will see you soon. Thank you. नमस्कार. Thank you. Namaskar. So yes, with that, we are almost to the end of our today's episode. So yes, since you guys know it very well, Friday से हामी हरेक साता यहाँहरूको सामु यहाँहरूले चिन्दै आउनु भएको, यहाँले रुचाउँदै आउनु भएको पर्सनालिटीको साथ आउने गर्दछौँ र आज पनि we didn't really wanted to disappoint you guys. आजको दिनमा पनि यहाँहरूलाई चाहिँ we really wanted यहाँहरूले मन पराउनु भएको, यहाँहरूले रुचाउनु भएको हाम्रो
गेस्टहरुको साथमा आउन सकौं भनेर चाहिँ सो यस थ्यांक यू सो मच गाइज फर बीइङ विथ अस भन्दै वी विल हैव टु से गुड बाई टु यु ऑल हाम्रो गेस्टहरुले भन्नुभएको जस्तै गरी प्लिज सेफ्टी प्रोटोकल्सहरु प्लिज फलो गरिदिनु होला सोशल डिस्टेन्सिङ प्लिज मेन्टेन गरिदिनु होला मास्क तथा सैनिटाइजरको प्रयोग गरिदिनु होला भन्दै वी विल हैव टु से गुड बाई टु यु ऑल एभ्रीवन टेक केयर अफ योरसेल्फ स्टे सेफ भन्दै बाइ बाइ